ए भनेपछि त्यो सकिन्न त्यो दाउरा चाहिँ हो तर्नु ए अब तपाईँ भोलिदेखि चाहिँ अब भोलि जाने कि नजाने त त्यहाँ दाउरा जाने ए तपाईँ दिदीभाइसँगै बस्नुभएको कति भयो पहिल्यैदेखि हो ए अनि दिदीको बिहे चाहिँ भयो कि भएन त बिहे भयो छोराछोरी हुनुहुन्न ए हुनुहुन्छ ए कता कता हुनुहुन्छ छोरा हुनुहुन्छ कि हुनुहुन्न हुनुहुन्न छोरा चाहिँ छोरी हुनुहुन्छ ए छोरी आफ्नै घर हुनुहुन्छ ए अनि उहाँलाई ए अनि के बिक्री नभए होला के गर्नुहुन्छ त यहीँ ल्याउने कि के गर्ने राखेर आउने अनि फेरि भोलिपल्ट गएर बेच्ने ए अब खाजा खाने बेला भएको छैन त अनि आज दाउरा लिन नजाने किन नजानु भएको त आज नजाने ए त जबसम्म मेरो मलाई म हुँ भनेर मेरो होस आयो होइन तबदेखिबाट नै उहाँहरूलाई चिन्छु मैले राम्ररी तपाईँलाई चाहिँ निकै माया लाग्छ कि हो हजुर एकदम अब सानैदेखिबाट अब हामीलाई त सानोमा अब डाँटे होइन उहाँहरूले बजार पनि लानुहुन्थ्यो होइन नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई म शक्ति कुमार गोदार अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ हाम्रो टिम यति बेला चितवनको भरतपुर महानगरपालिका बसेनी भन्ने ठाउँमा आइपुगेको छ केही समय अगाडिदेखि तपाईँले विभिन्न सामाजिक सञ्जाल मार्फत युट्युब मार्फत फेसबुक मार्फत एउटा बुढाबुढीको कथा हेर्नुभएको थियो उहाँहरू नाताले दिदी भाइ हुनुहुन्छ जङ्गलमा गएर दाउरा खोज्नुहुन्छ दिनभरि दाउरा खोज्नुहुन्छ बेलुका त्यही दाउरा बेचेर चामल जो गर्नुहुन्छ दाल जो गर्नुहुन्छ तरकारी जो गर्नुहुन्छ र आफ्नो जीविका चलाइराख्नु भएको छ तपाईँले देख्नुभएको थियो होला चितवनको जङ्गलले बचाएको एउटा जीवन भनेर विभिन्न मिडिया मार्फत तपाईँले भिडियोहरू देख्नुभएको थियो होला हामी त्यही भिडियोहरू देखेर र उहाँको कथा व्यथाहरूलाई सामाजिक सञ्जाल मार्फत र युट्युब मार्फत यहाँहरूसम्म लिएर आउनुपर्छ भनेर हामी यति बेला यहाँ आइपुगेका छौँ तपाईँले यो देखिरहनु भएको छ पछाडि म उहाँकै यो निवास घर भन्न चाहन्छु जहाँ उहाँले जिन्दगी काट्दै आइरहनु भएको छ केही वर्षदेखि यहीँ बस्नुभएको छ तपाईँले देख्न सक्नुहुन्छ आकाशबाट सिधै घामभित्र छिर्छ घरमा पानी पर्यो भने सिधै यहाँ ताल पर्छ हामी यस्तै ठाउँमा आइपुगेका छौँ उहाँले बस्ने ठाउँ उहाँले खाने ठाउँ उहाँले पकाउने ठाउँ हामीले देखाइरहेका छौँ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई यो भिडियोलाई अत्याधिक रूपमा लाइक गरेर कमेन्ट गरेर तपाईँको मनमा लागेको कुरालाई कमेन्ट गरेर सम्पूर्ण नेपालीसम्म पुऱ्याइदिनु होला विश्वभरि छरिएर रहनुभएको नेपालीसम्म तपाईँले लाइक गरिदिनु भयो भने तपाईँले कमेन्ट गरिदिनु भयो भने यो भिडियो पक्कै पनि पुग्नेछ आशा छ तपाईँले लाइक गरेर कमेन्ट गरेर संसारभर फैलाइदिनु हुनेछ फोकस नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला हामी यस्तै यस्तै कथालाई यस्तै यस्तै प्रतिभालाई छुट्टै छुट्टै प्रतिभालाई स्थान दिनेछौँ र तपाईँहरूसम्म लिएर आउनेछौँ आशा छ पक्कै पनि सब्सक्राइब गरेर नजिकै आउने बेललाई दबाएर हामीलाई साथ दिनुहुनेछ र हामीसँगै जोडिनुहुनेछ मैले देखाइरहेको छु यहाँ दाई हुनुहुन्छ जो आज चाहिँ अलिकति मौसम पनि अलिकति खराब छ पानी सानी परेको छ त्यो कारणले गर्दा जङ्गलमा जानुभएको छैन जङ्गलमा गएर दाउरा खोज्नुहुन्छ दिदीभाइ नै भएर दाउरा बटुल्नुहुन्छ र लिएर आएर बजारमा बेच्नुहुन्छ नारायणगढ बजारमा यता दाई हुनुहुन्छ त्यति बोल्नुहुन्न म बोलाउने प्रयास गर्छु दाई नमस्ते आराम हुनुहुन्छ के छ खबर आज जङ्गल किन जानुभएको त आज त्यही भएर नजानु थकिसके लाग्यो त्यही भएर नजानुभएको अनि बेलुका के खाने त दाई भात भात खाने छ चामल छ ए अनि दिनमा कति भारी कलेक्सन गर्नुहुन्छ त उता जङ्गलतिर गएर कति लिएर आउनुहुन्छ दाउरा एक भारी ए गएको बेला चाहिँ कति ल्याउनुहुन्छ यत्रो यत्रो भारी ल्याउनुहुन्छ अनि बेच्ने चाहिँ कहाँ लगेर नि नारायणगढ बजारमा कति रुपियाँमा बेच्नुहुन्छ 250 अनि 250 त धेरै भएन अलिक सस्तो हुँदैन भारी छ नि त ए ठुलै भारी हुन्छ त्यो भएर अनि किन्नुहुन्छ सधैँ बिक्री हुन्छ दाउरा चाहिँ खोजेर ल्याएको दाउरा ए अनि के बिक्री नभए होला के गर्नुहुन्छ त यहीँ ल्याउने कि के गर्ने राखेर आउने अनि फेरि भोलिपल्ट गएर बेच्ने ए अनि अहिले चाहिँ छ कि छैन तपाईँसँग दाउरा छ कि छैन अनि दिदी चाहिँ खोइ नि तपाईँको दिदी तपाईँ नाम के हो थाहा छ तपाईँलाई नाम भीमबहादुर हो ए अनि गोपाल भनेर बोलाउँदै हुनुहुन्छ नि त उता त ए गोपाल पनि हो ए अनि नायर त म चाहिँ भीमबहादुर कति वर्ष पुग्नुभयो नि
थाहा छैन कति हुनुभयो? ए हो, नाइट त छ कि छैन त अहिले? छैन नाइट त। म दर्शकलाई जोड्न चाहन्छु, त्यति स्पष्टसँग बोल्नुहुन्न, उहाँको बोली पनि त्यति बुझिँदैन, अलिअलि केही बुझिने कुराहरू र केही हामीलाई बताउने कुराहरू हामीले बताइसकेका छौँ। हामीलाई यहाँसम्म देखाइदिनु हुने एकजना साथी हुनुहुन्छ, म उहाँलाई चाहिँ फ्रेममा आउनको लागि अनुरोध गर्छु, केही कुराहरू एक दुई कुराहरू सोध्न चाहन्छु, आइदिनु होला। दर्शकलाई जोड्न चाहन्छु म, उहाँको घर पनि बन्दैछ, हामी घर पनि देखाउँदैछौँ, केही सहयोगीहरूले सहयोग गरेर घर बनाउने तर्खरमा हुनुहुन्छ, अहिले यो अवस्थामा हुनुहुन्छ, एकदम बर्खा लाग्दैछ, एकदम गाह्रो छ अवस्था, यो तपाईँको हिउँदमै पनि यस्तो पानी परिरहेको छ, घरभित्र पुरै पानी छिर्छ, बस्ने ठाउँ छैन, सुत्ने ठाउँ छैन, अवस्था एकदम नाजुक छ। हामीले यो भिडियो मार्फत तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ हुनुहुन्छ एकजना साथी, म उहाँलाई चाहिँ स्वागत गर्छु, यतापट्टि आइदिनु होला, त्यहाँ थोरै एन्टिलाइट पर्न सक्छ, यहाँलाई स्वागत छ है त। धन्यवाद। तपाईँ नाम चाहिँ? मेरो नाम उपेन्द्र भण्डारी। उपेन्द्र भण्डारी, तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ? म यहीँ बस्छु, यहीँ अगाडि नै बस्नुहुन्छ। उहाँहरूलाई कहिलेदेखि जान्नुहुन्छ तपाईँ चाहिँ? म त जबसम्म मेरो मलाई म हुँ भनेर मेरो होस आयो होइन, तबदेखिबाट नै उहाँलाई चिन्छु मैले राम्ररी। तपाईँलाई चाहिँ निकै माया लाग्छ कि हो? हजुर, एकदम। अब सानैदेखिबाट अब हामीलाई त सानोमा अब डाँटे होइन, उहाँहरूले बजार पनि लानुहुन्थ्यो होइन, उहाँ दाउरा बेन जाँदाखेरि हामीलाई लिएर जानुहुन्थ्यो, अनि उहाँ चाहिँ सानैदेखिबाट चलचित्रहरू मन पराउने कि, फिल्महरू हेर्न पहिलेदेखिबाट फिल्महरू हेर्ने निखिल वृत्ति राई सम्हालेको, अनि अहिले चाहिँ अनि टिकटको भाउ बढेर नगएको भन्नुहुन्छ कि। अनि उहाँको चाहिँ के छ, आफन्तहरू कोही हुनुहुन्छ कि हुनुहुन्न? उहाँको अब परिवारहरू बिएससी गर्नुभएको छ कि छैन, के छ? छैन, उहाँको बे भएको छैन, आफन्तहरू हुनुहुन्छ तर होइन, आफन्तहरू भए पनि उहाँहरू चाहिँ हेल्पलेस, आफन्तहरूले केयर नगर्ने, अब उहाँहरू अब डिसेबल पर्सन भएर नि होला, कसैले सहयोग नगर्नु भएको, अनि त्यही अनुसार अब एक दिन चाहिँ अनि मेरो भान्जी काठमाडौँबाट आउनुभएको थियो यहीँ दसैँ मान्नको लागि, हजुर, अनि उहाँलाई देखेर अनि यस्तो मान्छे यसरी बस्नु भएको रहेछ भनेर उहाँले अनि सहयोग गर्नुभयो अहिले चाहिँ। अहिले त्यो बन्दै गरेको घर हामी त्यहाँसम्म पनि पुगौँ होइन, उहाँको दिदी चाहिँ कता हुनुहुन्छ? दिदी अहिले त्यहीँ बन्दै गरेको घरमा हुनुहुन्छ होला सायद, त्यसो भने त्यहाँसम्म जाउँ होइन, दाइ जाउँ है, उता घरमा जाउँ है, म जाउँ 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 जोड्दै, म थोरै कुराहरू जोड्दै पनि जान्छु यताबाट। अनि तपाईँले चिन्नुभएको चाहिँ सानैदेखि चिन्नुहुन्छ उहाँलाई होइन, अनि जस्तो रेगुलर उहाँको कामै दाउरा कलेक्सन गर्ने बेच्ने मात्रै हो कि अरू केही गर्नु पनि हुन्छ? तपाईँले कहिले थाहा पाउनु भयो केही कामहरू, मेहनतहरू केही अरू केही गरेको? उहाँको काम भनेको त त्यही नै हो, दाउरा बेच्ने यताउता गर्दैन, अनि यसो गाउँघरमा केही परिहाल्यो भने होइन, सानो कामहरू यसो घाँस दाउरा गरिदिने, कसै अब अरू घरमा नि दाउरा साउरा चिरिदिनुहुन्छ रुखहरू काटेको ठाउँमा गएर। अनि उहाँलाई छिमेकीहरूले चाहिँ कस्तो सहयोगहरू केही गर्नुहुन्छ कि गर्नुहुन्न? जस्तो अब उहाँहरूलाई त दाउरा बिक्री भयो भने खाना पाउनुभयो, अन्यथा त अब केही अन्य कमाइ केही आय स्रोत नभएपछि उहाँहरूलाई अप्ठ्यारो पनि भयो, त्यस्तो अवस्थामा सरसहयोगहरू कस्तो छ? त्यस्तो अवस्थामा सरसहयोगहरू भनेको अब खासै छिमेकीहरूबाट त्यति साह्रो राम्रो सहयोग पनि हुँदैन, सधैँ के नास्तो कहाँ हुन्छ र, छिमेकीहरूले जे होस् यताउता केही पर्दा चाहिँ हेर्नुहुन्छ, बिरामी भएको बेलामा यताउता हस्पिटल मेडिकलहरू लैदिनुहुन्छ, मेरै दाइले पनि त्यस्तै कतिचोटि गरिसक्नु भएको छ, चाडबाडमा कपडाहरू दिनुहुन्छ। अनि तपाईँ त अब यहाँ छिमेकी पनि हुनुहुँदो रहेछ होइन, तपाईँले एकदम माया गर्नुहुँदो रहेछ, हामीले अघि पनि देखेका थियौँ, सुरुवातदेखि नै हामीलाई पनि सहयोग गरिरहनु भएको छ। जस्तो अब तपाईँले चाहिँ आफ्नो तर्फबाट कस्तो खाले सहयोगहरू गर्नुहुन्छ? अब आश्वासन पनि ठुलो कुरा रहन्छ होइन, त्यस्तो आश्वासनहरू के गर्नुहुन्छ तपाईँले चाहिँ? मैले त अब त्यस्तो सहयोग त अब म पनि अब खासै सहयोग गर्नेवाला हैसियत पनि छैन होइन, मानवता नै सेवा धर्म पनि सानो नै छ होइन, हजुर, मैले मेरो तर्फबाट उहाँलाई अब जाडोको लागि भनेर मैले सिरक ढस्ना नि नयाँ किनेर दिएको थिएँ, तपाईँले आफै दिनुभयो? हजुर, म आफैले दिएको हो, त्यो एकदमै त्यो उदार मनले नै हो, त्यो ठुलो मनले नै हो तपाईँले त्यति सहयोग गर्नुभयो। हजुर, अनि चाडबाडको बेलामा हामीले मेरो दाइ हुनुहुन्छ देवेन्द्र भण्डारी, हजुर, हाम्रो रञ्जिता दिदीको रञ्जिता भान्जीको पनि मामा हो उहाँ पनि होइन, उहाँले पनि कपडाहरू हालिदिइरहनुहुन्छ। अहिले यो पछाडि घर बनिरहेको छ, म यतातिर देखाउन पनि लगाउँछु होइन, यो घर चाहिँ कसको सहयोगमा हो, कुनै निकायहरूको सहयोगमा हो कि के हो यो चाहिँ? यो कुनै निकाय होइन, यो त हाम्रो मेरो भान्जी हुनुहुन्छ रञ्जिता गुरुङ भन्ने, उहाँले नै सहयोग गरेर बनाइदिनु भएको हो। ए हजुर, उहाँको एकल प्रयासमा कि अरू कोही पनि आबद्ध हुनुहुन्छ? उहाँको एकल प्रयास नै हो, उहाँलाई ब्याक सपोर्टर साथ दिने भनेको एकजना हाम्रो निशान थापा दाई हुनुहुन्छ, उहाँले पनि काठमाडौँ बसेर एकदम धेरै सहयोग गर्नुभएको छ, यहाँ आउँदा पनि उहाँलाई राशनहरू ल्याइदिनुहुन्छ बेला बेलामा, आर्थिक सहयोगहरू पनि गरिरहनुहुन्छ। उहाँले रञ्जिता के गुरुङ भन्नुभयो? हजुर, उहाँको प्रयासमा चाहिँ यो घरहरू भन्दैछ। हजुर,
उहाँ चाहिँ कहाँ हुनुहुन्छ, कतै विदेश? होइन नै, उहाँ नि उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ। उहाँ पहिल्यैदेखि नै सानैदेखि नै एकदम अरूलाई दुःख परेको हेर्न नसक्ने मान्छे हो कि, सबैलाई सहयोग गर्ने सहयोगी मन भएको मान्छे हो उहाँ चाहिँ। ए, उहाँकै प्रयासमा चाहिँ यो घर बन्दैछ। हजुर, के छ त यसमा, जस्तो पहिल्यै कुनै क्यालकुलेसनहरू गरेर यति लगानीसम्म चाहिँ मैले गर्न सक्छु अथवा यो पुरै घर निर्माण चाहिँ म गर्छु भनेर लाग्नु भएको हो कि अब आय स्रोत कम भयो, कमी भयो, यो पुरा पनि हुन बाँकी रहेछ, झ्यालहरू केही छैन, होइन, यो प्लास्टर पनि गर्नु पर्ला, यो पुरै अवस्था त यो अहिले त तयारी छैन नि त? हजुर, होइन, त्यो के हो, सबै एक्लै गर्नुहुन्छ या केही? अहिलेसम्म चाहिँ हाम्रो एकल प्रयास नै भइरहेको छ, होइन, दिदीले भान्जीले आफ्नो तर्फबाट एकल प्रयास गरेर यति गर्नुभएको छ। तैँले अहिले चाहिँ हामीलाई अलिकति कस्तो भइरहेछ भने अलिकति अब सधैँ एकनास त हुँदैन नि, हामी पनि अब काम गर्ने मान्छे हो, होइन, हाम्रो पनि अब पुर्खौली यताबाट आएको त होइन, अहिले दिदीलाई भान्जीलाई पनि गाह्रो भएको छ, तैपनि अब भान्जीले जसो तसो यति सम्झो गर्नुभएको छ, तैपनि उहाँ हिम्मत हान्नु भएको चाहिँ हुनुहुन्न, यो घर पुरै पुरा चाहिँ हुन्छ। सुरुमा चाहिँ हाम्रो के थियो भने दुईवटा मात्र घर बनाउने कुरो थियो, होइन, दुई कोठाको मात्र घर बनाउने कुरा थियो। अनि त्यस्तो गर्दाखेरि चाहिँ के हुनुभयो भने पछि फेरि उहाँहरूको जीवन धान्ने सोच चाहिँ फेरि त्यही वन जङ्गल घाँस दाउरै हुनुभयो कि। अनि चारवटा कोठाको गरिदिनु भएपछि चाहिँ दुईवटा कोठा चाहिँ उहाँहरूले भाडामा लगाएर भाडाबाट आउने रकमले आफ्नो जीवन धान्न सक्नुहुन्छ नि त भनेर, अनि भान्जीले चाहिँ अनि फेरि अनि चारवटा कोठाको गर्नुभएको। यो अहिले अब तयारी भएको छैन, होइन, जस्तो अब यो अब रन्जिता गुरुङज्यूलाई पनि अलिकति अप्ठ्यारो, अब यो लगानी पनि धेरै नै पर्छ, यो पुरै तपाईँ इट्टादेखि लिएर सम्पूर्ण कुराहरू यहाँ त किन्नु पऱ्यो, होइन, के छ यो अब कतैबाट आय स्रोत जुट्यो, अब जस्तो दाइलाई दिदीलाई सहयोग गर्न कोही चाहनु भयो भने सहयोग गर्न सक्ने कि रन्जिता गुरुङले नै एक्लै अब यो घर म तयारी गरिदिन्छु पर्दैन सहयोग गर्न भन्ने छ कि, अथवा कोही सहयोगी मन भएको कोही जुट्नु भयो उहाँ जस्तै, उहाँ त एकदम उदार मनको ठुलो मनको हुनुहुन्छ, यत्रो गरिदिनु भयो, होइन, जस्तो अब कोही सहयोग गर्न चाहनु भयो भने उहाँलाई आर्थिक सहयोग गर्दा अलिकति सजिलो हुने वातावरण सिर्जना हुन्थ्यो नि त, त्यो गर्न सक्ने कि उहाँले एक्लै घर तयारी गरिदिने त? त्यो त अब यस्तो हुन्छ, मानवता नै सेवा धर्म हो भन्ने हुन्छ, होइन, अब भान्जीले यतिको गरिसक्नु भएको छ, उहाँलाई नै अब म अरूहरू पनि अरू पनि कोही होइन आएर सहयोग गर्न गर्छु, म पनि हेल्प गर्छु भन्नुहुन्छ नि, गर्न सक्नुहुन्छ, त्यसमा कसैलाई रोक्ने उस त हुँदैन, एकदम त्यो अब जस्तो सहयोग जुट्यो भने चाहिँ सहयोग गर्न सक्यो, अन्यथा रन्जिता गुरुङले यो घर तयारी गरिदिने, त्यो त पक्का नै हो, हामी होइन हामी गर्छौँ भने अब यत्तिकै गरिसकेका छौँ, पछि हेर्ने त कुरै हुँदैन त्यसमा त। तपाईँलाई धेरै धेरै धन्यवाद, म अलिकति यो घरको भित्र पनि अवस्था देखाउँछु, दिदीलाई पनि धन्यवाद हजुर। म दर्शकलाई जोड्न चाहन्छु, उहाँको पुरानो घरदेखि हामी अहिले बन्दै गरेको घरसम्म आइपुगेका छौँ, तपाईँले देखिरहनु भएको छ पछाडि, उहाँ छिमेकी पनि हुनुहुन्छ, उमेरले सानो हुनुहुन्छ, तर एकदम उहाँको पहलमा, उहाँको दिदीहरूको पहलमा, भान्जीहरूको पहलमा यो घर बन्दैछ, चार कोठाको घर बन्दैछ, पछाडि देख्न सक्नुहुन्छ, र केही कुराहरू पुगेको छैन त्यहाँ, त्यसलाई पुरा गर्नु छ, तपाईँ आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने कमेन्ट गरिदिन सक्नुहुन्छ, अन्यथा उहाँको लागि केही दुई शब्द कमेन्ट गरेर दर्शाइदिनु होला। यता दिदी हुनुहुन्छ, यता पछाडि बस्नुभएको छ, आउँदै हुनुहुन्छ, बोल्न चाहिँ त्यति बोल्न सक्नुहुन्न उहाँहरू, यता दाई पनि यता आउनु ल, तपाईँहरू एकै ठाउँमा आउनु ल। दिदी नमस्ते, आराम हुनुहुन्छ, ठिक छ खबर, खाना खानुभयो? ए, ओ खाजा खाने बेला भएको छैन त, अनि आज दाउरा लिन नजाने, किन नजानु भएको त आज नजाने? ए, अब भोलि जाने कि नजाने त? ए, अनि दाई कति वर्ष भयो तपाईँले दाउरा बोकेको? थुप्रै वर्ष भयो? ए, अरू केही काम गर्नुभयो कि भएन? केही गर्नु भएन, सधैँ दाउरा ल्याउने अनि त्यही दाउरा बेच्ने त्यसैले खाने हो? अनि त्यो दाउराहरू जङ्गलहरूमा जान कसरी रोक्दैन? त्यो वनको कोही हेर्नेहरू हुनुहुन्छ होइन, त्यस्तो जहाँ रोक्ने गर्नु चाहिँ गर्नुहुन्न, गरौँ न, ए जति बेला गए पनि पाइन्छ? अनि त्यो जङ्गल सङ्गल जाँदाखेरि जनावरहरू भेट भएन कि छैन त? बाघसाग भेट हुँदैन हो र, कहिल्यै भेट भएन? ए, नजिक नजिक पाइन्छ दाउरा, नजिक नजिक? ए, भनेपछि त्यो सकिन्न त्यो दाउरा चाहिँ हो तिन। ए, अब तपाईँ भोलिदेखि चाहिँ अब भोलि जाने कि नजाने त त्यहाँ जाने? ए, तपाईँ दिदीभाइ सँगै बस्नुभएको कति भयो? पहिल्यैदेखि हो? ए, अनि दिदीको बिहे चाहिँ भयो कि भएन त? बिहे भयो, छोराछोरी हुनुहुन्न? ए, हुनुहुन्छ? ए,
कता कता हुनुहुन्छ? छोरा हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न छोरा चाहिँ? छोरी हुनुहुन्छ? ए छोरी आफ्नै घर हुनुहुन्छ? ए अनि उहाँलाई भेट्न आउने अरे गर्नु चाहिँ गर्नुहुन्न त? आउनुहुन्छ? ए म दर्शकलाई जोड्न चाहन्छु, त्यति धेरै त बोल्नुहुन्न तर जति बोल्नुभएको छ तपाईँले पक्कै पनि बुझ्नुभयो होला म आशा गर्न चाहन्छु। अलिकति थोरै घर पनि हेरौँ, भित्र कस्तो अवस्था छ, के हुँदैछ घरमा। यो चार कोठाको घर बन्दैछ, तपाईँहरूलाई म जोड्न चाहन्छु, हेर्न सक्नुहुन्छ। र तपाईँलाई पक्कै पनि यो भिडियो हेरिरहँदा मनमा केही लागेको छ, मैले सहयोग गर्नुपर्छ र यो जीवनलाई अलिकति भने पनि न्याय दिनुपर्छ, उहाँहरू उमेरले पनि पाएको भइसक्नु भएको छ, यो चार कोठाको घर बन्दैछ देख्न सक्नुहुन्छ, तर यो केही पनि तयारी पुरै अब यो बस्न मिल्ने गरेर तयारी छैन, तर त्यहाँ पानी मात्रै ओत्नको लागि भए पनि, यो हिउँदको महिना भए पनि पानी परिरहेको छ र त्यो टाउको छेक्नको लागि मात्रै भए पनि आएर बस्नुभएको छ। यो चार कोठाको घर बन्दैछ, यो घरलाई चाहिँ पूर्णता दिने तपाईँहरूको मन छ, तपाईँको चाहना छ, तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँ तल हामीले डिस्क्रिप्सनमा नम्बर पनि दिएका छौँ। चितवन हुनुहुन्छ तपाईँ, यसको आसपासमा हुनुहुन्छ भने बसेनी क्षेत्रमा आएर तपाईँले बुझ्न सक्नुहुन्छ। गणस्थानबाट थोरैभित्र छिर्नुभयो भने यो ठाउँमा आइपुगिन्छ। यो जग्गा चाहिँ अहिले नै जग्गा हो भन्ने बुझ्नमा आएको छ, अहिले नै जग्गामा उहाँहरूको यो घर बन्दैछ, यो जग्गा चाहिँ उहाँहरूकै हो रे, अहिले नै नम्बरी चाहिँ होइन तर अहिले नै भन्ने कुरा छ। उहाँहरू एकदमै उमेरमा पनि बुढो हुनुहुन्छ, आफन्तबाट सर सहयोग छैन, जस्तो छोराछोरीबाट सर सहयोग छैन, दाइको त बिहे, दाइको बिहे भएन है, दाइको त अझ बिहे पनि भएको छैन, दाइको चाहिँ बिहे भएको छैन, दिदीको चाहिँ बिहे भएको थियो, छोरा हुनुहुन्न छोरी हुनुहुन्छ भन्ने बुझ्नमा आयो, दाइले त्यो भन्नुभयो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, यही थियो विशेष, धेरै लामो भिडियो बनाउन चाहिनँ मैले, यही कुराहरू उहाँको दुःख व्यथाको कथाहरू मैले प्रस्तुत गरेको छु। कस्तो लाग्यो तपाईँलाई कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, संसारभर छरिएर लगाउनुभएको नेपालीसम्म पुऱ्याइदिनु होला, हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, हामी यस्तै यस्तै भिडियोलाई स्थान दिनेछौँ। धन्यवाद।